नमस्कार सम्पूर्ण राजेश पटवाल फेसबुक हेरेर बस्नुभएका मेरा आदरणीय मेरा समकालीन तथा सम्पूर्ण मित्रहरूमा आज तपाईँ माझमा मेरो एउटा गाउँबाट आउनुभएको दाजुको स्वरबाट आवाज सुनाउनेछु। कस्तो लाग्छ तपाईलाई? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। यदि मन पर्यो भने लाइक कमेन्ट र सेयर भने अवश्य गर्नुहोला। बरखा खाते हिउँदो खान्यामाउरे घामा छ केसर। बरखा खाते हिउँदो खान्यामाउरे घामा छ केसर। चोतीका सानैला रङ्ग छरे त्यही बेसर। चोतीका सानौला रङ्ग छरे त्यही बेसर। कोही कोही मान्छे खेरो नौला मौरे घन छ केसर। कोही कोही मान्छे खेरो नौला मौरे घन छ केसर। कोही कठै भनौला रङ्ग छरे त्यही बेसर। कोही कठै भनौला रङ्ग छरे त्यही बेसर।